ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ। म विष्णुदेव आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि उपस्थित भइसकेको छु। भगवती स्वस्थानीको आराधना पुकार प्रार्थना गर्ने क्रममा हामी निरन्तर छौं र त्यसै सन्दर्भमा आज पनि 14 अध्यायदेखि अगाडिका कथाहरूलाई लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् कथालाई प्रारम्भ गर्नु पूर्व भगवतीको दिव्य मङ्गलाचरणको उद्गान गरौँ। जसलाई उद्गान गर्न आउँछ कृपया मसँगै गाउनुहुनेछ। जसलाई आउन्न उहाँहरू हातमा चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्तिचोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को कृपया कमेन्टमा सबैजनाले जय जयकारको उल्लेख गर्नुहुनेछ। र आउनुहोस् अब 14औं अध्यायबाट आजको कथालाई प्रारम्भ गरौँ। अथ चतुर्दशोऽध्यायः। पार्वतीद्वारा श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त श्री स्वस्थानी परमेश्वरीको अनन्त महिमा लिएर पौष शुक्ल चतुर्दशीका बिहानको आगमन भयो। त्यस दिन पार्वतीले आफ्ना सखीहरू जया, विजया र अपराजितालाई साथ लिई हात गोडाका नङ काटी स्नान गरी व हविष्य भोजनका साथै पवित्र रही भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान, एक भक्ति र एक चित्त रही नित्य मध्याह्न कालमा भगवान विष्णुका आदेश अनुसार श्री स्वस्थानी परमेश्वरी सहित श्री महादेवको पूजा गर्न लाग्नुभयो। सम्पूर्ण विधि र नियम अनुसार 1 महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापनलाई चाहिने सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा, जप, पाठ, ध्यान, दान, प्रार्थना आदि सहित श्री पार्वती व्रतको नियममा रहनुभयो। हे अगस्त्य मुनि, शिवजीलाई स्वामी पाऊँ भनी पार्वतीको तपस्या भङ्ग गर्न कहिले इन्द्रले राक्षसलाई पठाए, कहिले शिवजी स्वयं बटुक रूप लिएर पार्वतीको तपस्या स्थलमा पुग्नुभयो, कहिले सप्तऋषिलाई पठाएर अनेक प्रकारले शिवजीले परीक्षा लिनुभयो। तर पार्वती आफ्नो व्रतमा दृढ रहनुभयो, शिवजीका आराधनामा सफल रहिरहनुभयो। यो देखेर फेरि पनि भगवान शिवले आफू इन्द्रको रूप धारण गरी एक दिन तपस्या स्थलमा गई पार्वतीको परीक्षा लिने मन गर्नुभयो र रिजु रोहित नामको वज्र हातमा लिई ऐरावत हात्तीमा चढी श्री स्वस्थानीका व्रतमा दृढ रहेकी पार्वतीले तपस्या गरिरहेका ठाउँमा जान हिँड्नुभयो। जति बेला पार्वतीले 1 महिनासम्म विधिपूर्वक, नियमपूर्वक, भक्तिपूर्वक व्रत बसी व्रत समाप्तिका दिन विधिवत पूजा सकी हातमा अर्घ्य अर्पण गर्दै स्तुति गर्दै हुनुहुन्थ्यो। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, यो ब्रह्माण्डमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आद्य शक्ति कालका स्वरूप पनि तपाईँ। यस्तै तपाईको वर्णन गर्न ब्रह्मा, सरस्वती, शेषनागले पनि नसकेको म कसरी सकौँली? मेरा भक्तिद्वारा प्रसन्न हुनुहोस् हे स्वस्थानी परमेश्वरी भनी पार्वतीले स्तुति गरी अर्घ्य चढाई प्रसाद झिक्न लाग्नु भएको थियो। ठीक त्यसै बखतमा इन्द्रको रूप धारण गरेका महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्र वेशधारी महादेवलाई देखि पार्वतीले भन्नुभयो, हे देवराज, तपाईलाई स्वागत छ। मैले दिएको यो आसन ग्रहण गर्नुहोस्। यति भनेर यथायोग्य पूजा गरेपछि हात जोडी बिन्ती गर्नुभयो, हे इन्द्र,
तपाईँ कति कामले पाल्नुभयो, आज्ञा पाऊँ यो सुनि इन्द्र रूप महादेवबाट आज्ञा भयो। देवी पार्वती, तिमीले गरेको मेरो स्वागत आसन र यथायोग्य पूजा पाएर म सन्तोष छु। तिमीबाट हुँदै गरेको यो आराधना व्रत र पूजा कुन देवताको हो अनि यो पूजाबाट तिम्रो कुन इच्छा पूर्ण गर्नु छ? यो सुनेर पार्वतीले भन्नुभयो, हे इन्द्र महाराज, भगवान शिवलाई स्वामी प्राप्त गर्ने इच्छाले नारदजीले दीक्षा दिनुभएको शिव पञ्चाक्षरको जप र श्री विष्णु भगवानद्वारा आज्ञा भए अनुसार श्री स्वस्तानी परमेश्वरीको व्रत र पूजा गरेकी हुँ। यो सुनि इन्द्र रूपधारी महादेव बोल्नुभयो, श्री महादेवलाई स्वामी पाउने इच्छाले तिमीले यति लामो र कष्टसहितको व्रत बसी ठुलो नियम पालन गरेकी रहेछौ। तर ती महादेव कस्ता छन् थाहा छ के त? ती ता बौलाहा जस्ता महाघृणी अमङ्गल स्वरूप सर्पका माला भिरेका, कम्मरमा बाघको छाला बेरेका, साथमा भूत प्रेत प्रमथगण लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, गोश्रृङ्ग भिरेका, विष भाङ धतुरो र गाँजा खाई निर्लज्ज भएर घुमफिर गर्ने, कहिले अघोर मूर्ति लिएर शमशान घाटमा बास गर्ने यस्ता छन्। तिमी भने यस्ती कोमल कमलको फूल फक्रिएकी जस्ती सुन्दरी छेउ। तिनले त थोरै निहु पाए भने पनि आफ्नी पत्नीलाई त्यागी बैरागी बनिदिन्छन्। जति बेला तिमी दक्षपुत्री सती थियौ, कुनै एक कल्पको त्रेतायुगमा सीताजीलाई जब रावणले हरण गरेर लगेको थियो, त्यति बेला सीताका विरहमा भाइ लक्ष्मणलाई साथ लिएर रुँदै र विलाप गर्दै वन वन घुम्दै गरेका रामलाई तिमीले सीताको रूप देखाएर रामको शोक टार्न खोज्दा के भयो? भगवान रामले तिमीलाई टाढैबाट चिनेर माता भनी प्रणाम गर्नुभयो। सीता महादेवकी आराध्य देवी भएकीले तिमीले सीताको रूप लिँदा ती महादेवले कसरी त्यागेथे तिमीलाई? तिरिसाह र भङ्जापति पाएर तिमीलाई कसरी सुख होला? उनको न त बस्ने घर छ, न त कुल छ, न त थर गोत्र नै छ। डमरू बजाएर भिक्षा मागी हिँड्ने शिवलाई पति रोजेर तिमीले के गर्न खोजेको? तिमीलाई चाहिँ उनै महादेव नै पति नभई भएन? हे पार्वती, तिमीलाई ती महादेव स्वामी हुन सुहाउँदैनन्। बरु सम्पूर्ण देवताहरूको पनि राजा मलाई स्वामी रोजेर स्वर्गकी रानी हुन पायो भने बढिया होला। इन्द्र रूप महादेवका यस्ता वचन सुनेर एक्कासी तातो रिस उठेर पार्वतीले राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट, मैले भगवानका नामको पवित्र पञ्चाक्षरी मन्त्र जप गरेको र श्री स्वस्तानी परमेश्वरीको व्रत र पूजा गरिरहेका यत्रो पुण्य थलोमा आई स्वर्गको राजा इन्द्र जस्तो भएर देवादिदेव श्री महादेवको निन्दा गरिस्। मेरा निम्ति यो सहन नसक्ने कुरा हो। शिव निन्दा गर्ने र शिव निन्दा सुन्ने दुवैलाई महान पाप लाग्छ। यस्तालाई अब म तुरन्तै श्राप दिन्छु। मेरा आराध्य देवको फेरि पनि निन्दा गरी हेर त, आफू स्वर्गको राजा अरे, यिनै हुन् स्वर्गका राजाका शुभवाणी। यदि शिवजीका साथमा मेरो विवाह भएन भने म जन्मभरि कुमारी नै रहनेछु। हे इन्द्र, यहाँभन्दा अगाडि केही नबोली यहाँबाट तुरन्त निस्किजा, होइन भने अब म श्राप दिन तयार भइसकेँ। यति सुनिसकेपछि अब पार्वतीले पक्कै पनि श्राप दिने छिन् भनी डराएर महादेवले हतार हतार भन्नुभयो, हेर पार्वती, म अमरावतीको राजा इन्द्र होइन, तिम्रो म माथिको भक्तिको परीक्षा गर्न मात्र इन्द्रको रूप लिएर आएको हुँ। अनि म तिम्रै आराध्य देव शिव हुँ। कहिले बटुक भएर कहिले इन्द्र भएर मैले तिम्रा श्रद्धा र भक्तिमा अनेक बाधा पुर्याएर परीक्षा लिएकोमा क्षमा गर। तिम्रो भक्तिद्वारा म सन्तुष्ट भएँ। अब मेरो ज्योति स्वरूपको दर्शन गर। यति भनी श्री शिवले दिव्य ज्योति स्वरूपको दर्शन दिनुभयो। श्री पार्वती पनि हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर भन्नुभयो, हे आराध्य देव, हे जगदीश्वर, मलाई अघि बालक कालमा पनि हजुरबाट बटुक रूपले यसै गरी आएर ज्योति स्वरूपको दर्शन दिइबक्स्यो। कहिले सप्तऋषिलाई पठाएर उपदेश दिन लगाइबक्स्यो। बटुक ब्रह्मचारी रूपमा आएका बेला विष्णु भगवानको आदेश लिएर श्री स्वस्तानी परमेश्वरीको व्रत र पूजा गर्ने उपदेश र पूजा विधिको ज्ञान गराइबक्सिएको थियो। त्यसै अनुसार मैले हजुरको आज्ञा लिएर श्री विष्णुलाई प्रसन्न गराई दर्शन पाएँ र उनै वैकुण्ठनाथ लक्ष्मीपति श्री विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत र त्यो महान व्रतको विधि बुझ्न पाएँ। श्री विष्णुको कृपा र श्री स्वस्तानी परमेश्वरीको व्रत गरेका प्रभावले आज पुनः हजुरको दर्शन पाएर मेरो जीवन धन्य भयो। प्रभु, अब श्री स्वस्तानी परमेश्वरीको प्रसाद 108 सामग्रीहरू मध्येबाट 8 का भागलाई विवाह हुनुभन्दा अगावै हजुरमा कसरी टक्र्यौं? हे ईश्वर, हे देवेश, अब मेरा व्रत र तपस्याबाट प्रसन्न भएर मेरा माता पिताका हातबाट कन्यादान थापी मलाई पत्नी रूपमा ग्रहण गरी बक्सियोस्। म अब माता पिताका घरमा जानेछु। हजुरले आफ्नो विवाह रूप परम विशुद्ध यसलाई लोकमा प्रचार गरी बक्सियोस्। मेरा
पिताका घरमा गएर कन्यार्थी हुनुभई लोकमा मेरा पिताको पनि यश फिजाइदिई बक्सियोस्। मेरा पितासित मलाई मागेर विवाहका विधिपूर्वक मेरो पाणी ग्रहणका कर्म पूरा भएमा स्वर्गका देवता र मर्त्यलोकका सबै गृहस्थ आश्रमीमा यो यश र पुण्य कीर्ति रहिरहने थियो। स्वर्ग मर्त्य पातालका सबै नरनारी र अरू प्राणी समेत कृतकृत्य हुने थिए। ऋषिहरूद्वारा प्रसन्नतापूर्वक मेरा पितालाई यो कुराको ज्ञान हुन पाए। मेरा पिताले समस्त भाइ बन्धु सहित भएर हजुरका आज्ञाको पालन गर्नुहुनेछ। हे ईश्वर, पूर्व जन्ममा जब म दक्ष प्रजापतिकी कन्या थिएँ, मेरा पिताले मेरो हात हजुरका हातमा जिम्मा दिएका बखतमा शास्त्रोक्त विवाहका विधिले कार्य सम्पन्न भएको थिएन। कन्या पक्षमा वर पक्षमा मातृका पूजन, नान्दीमुखी श्राद्ध, ग्रह पूजा आदि कुनै कार्य भएका थिएनन्, जसले हाम्रो भविष्य राम्रो हुन सकेन। यी कुरा सुनिसकेपछि शिवजीले भन्नुभयो, पार्वती, मैले तिम्रा पिताका घरमा गएर तिमीलाई कसरी मागौँ, किनकि माग्नु भन्ने कुरो त साह्रै छोटो हो, त्यसैले हलुका बनाइदिन्छ। शिवजीका यी वचन सुनि पार्वतीले निवेदन गर्नुभयो, शम्भो, हजुरले मेरा कल्याणका निम्ति कन्यार्थी भयो बक्सिएर मेरा पितालाई दाता गराइदिई दाता हुने सौभाग्य प्रदान होस्। यसो भए लोकको उपकार हुन्छ, माग्नेलाई दान दिने नियम रहन्छ। मैले छोरीको जन्म लिएर आफ्ना पितालाई दाता बनाउन पाउनेछु। आफूले खोजेर दिएको र माग्नेलाई दिएकोमा विशाल अन्तर छ। जो लोकले, वेदले, समयले र भविष्यले आफै बताउँछ, कुनै लमी पठाएर वा स्वयं नै मेरा पिताका घरमा गएर कन्यार्थी भइबक्सियोस् प्रभु। हे अगस्त्य मुनि, पार्वतीका यी नीतियुक्त कुरा सुनेपछि स्नेहपूर्वक थोरै हाँसेर शिवजीले भन्नुभयो, हे देवी, म निर्गुण र स्वतन्त्र थिएँ, अब तिमीले सगुण र परतन्त्र बनायौ र तिमीले भनेकै म मानौला। यति भनिसकेपछि शिवजी अन्तर्धान हुनुभयो। तहाँ उपरान्त सखीहरू सहित भएर पार्वती पनि श्री महादेवको नाम जप्दै मातापितालाई भेट्न हतार साथ जानुभयो। यता पार्वतीका आगमनलाई सुनेर मेना र हिमालय पनि दिव्य रथमा चढी हर्षले विह्वल हुँदै छोरीलाई लिन जानका निम्ति घरबाट हिँड्नुभयो। गुरु पुरोहित, पूर्ववासी र पार्वतीका धेरै सखीहरू र अरू कुल कुटुम्ब पनि त्यहाँ आई सामेल भए। पार्वतीका दाजु मैनाक आदि पनि प्रसन्न हुँदै बहिनीलाई लिन गए। ती सबैलाई देखेर हर्षित हुँदै सखीहरूले शहीद भएकी पार्वतीले सबैलाई नमस्कार गर्नुभयो। हिमालय र मेनाले छोरीलाई देख्न साथ छातीमा टाँसेर आशीर्वाद लिई हर्षका आँसु झार्नुभयो। दाजुहरू, भाउजूहरू र घरका अरू नरनारीहरूले पनि खुसी हुँदै स्वागत गरे, आशीर्वाद दिए। पूर्ववासीहरूले सुगन्धित चन्दन र पुष्पले देवी पार्वतीको पूजा गरे। आकाशबाट देवताहरूले पनि पुष्प वृष्टि गरे। नारदादि ऋषि, वशिष्ठ, गर्ग आदि पुरोहित, वेद जान्ने ब्राह्मण र तन्त्र मन्त्र र शास्त्रका ज्ञाता पारदर्शीलाई पनि अघि लगाई पार्वतीलाई लिएर हिमालय र मेना दिव्य र भव्य महलमा प्रवेश गर्नुभयो। पुरजन र स्त्रीहरूले पार्वतीलाई राम्रा राम्रा उपचार चढाएर ब्राह्मणहरूले वेदका मन्त्र पढेर आशीर्वाद दिए। हिमालय र मेनकाले आफ्नो गृहस्थ आश्रम सफल भएको सम्झनुभयो। धेरै कुपुत्र हुनुभन्दा एउटै सुपुत्री भएको महा उत्तम हो भन्ने सबैले ठाने। त्यस बेलामा मङ्गल पाठ, मङ्गल गाना र मङ्गल बाजा सुनिए। दुखी, भिखारी, बन्दीजन सहित गुरु पुरोहितले धन द्रव्य पाए। अब भगवान शिव मलाई माग्न आउनुहुनेछ। मेरा मातापितालाई मैले दाता बनाउन पाउने भएँ। मैले उहाँहरूका घरमा जन्म लिएको सफल हुने भयो। अब मेरा जन्मघरका आँगनमा मङ्गल बाजा बज्नेछन् अनि यज्ञमा संयोजक वैश्वानर बल्नेछन्। मेरा पिताको आँगन पोलिनेछ, जसले गर्दा मेरा मातृकुल र पितृकुल तृप्त हुनेछन् इत्यादि सोचमा रहेकी पार्वती शिव पञ्चाक्षर मन्त्रको सधैँ मनमनमा जप गरिरहनुहुन्थ्यो। पार्वतीको भक्ति र तपबाट प्रसन्न हुनुभएका श्री महादेव पार्वतीका विचारलाई सफल बनाउने मन लिई एक दिन एउटा अति सुन्दर नटको रूप लिई हिमालयका महलतिर जानुभयो। उहाँ पुगेर नटरूप महादेवले राम्रा राम्रा नाच देखाएर हेर्नेलाई मुग्ध गराउनुभयो। एक हातमा गोश्रृङ्ग र अर्को हातमा डमरू लिएका नटले रातो वस्त्रले सिँगारिएर नाच्न र गाउनमा निपुणता देखाउन थाल्नुभयो। नटरूप शिवलाई देखेर मेनका र अरू नारीहरू ज्यादै खुसी भए। पार्वतीले भने, स्वयं महादेव नै नटरूप लिएर मलाई माग्न आउनुभएको हो भन्ने थाहा पाएर मनबाट नै शिवजीलाई प्रणाम गर्नुभयो। नाच हेरिसकेपछि मेनाले घरभित्र गएर सुवर्णका थालीमा नाना मणि माणिक्य लिएर आउनुभयो अनि भिक्षार्थी नटरूप शिवलाई दिन खोज्नुभयो। तर नटले लिन मान्नु भएन र भन्नुभयो, म यो मणि माणिक्यले भरिएको सुवर्णको थाली माग्न आएको होइन, म त पार्वतीलाई माग्न आएको हुँ भन्नुभयो।
यो सुनेर मेनकालाई खुब रिस उठ्यो। त्यसै बखतमा गंगा स्नान गर्न गएका हिमालय आइपुग्नुभयो र सबै कुरा सुनेर मेनकाको जस्तै रिसाउन थाल्नुभयो। दिएको भिक्षा चाहिँ नलिने, भिक्षाका रूपमा मेरी छोरी माग्न खोज्ने यो कुन फुस्रो हो? यसलाई यहाँबाट बाहिर गर भनेर हिमालयले अनुचरहरूलाई अराउनुभयो। हिमालयको यो आज्ञालाई सुनेर अनुचरले जसै निकाल्न खोजे, तर भगवान शिवका तेजलाई कसैले छुन सकेन। लीला विशारद भिक्षु शिरोमणि हिमालयलाई आफ्नो अनन्त प्रभाव देखाउन थाल्नुभयो। हेर्दा हेर्दै त्यो नट पुरुषमा शङ्ख चक्र गदा पद्मधारी भगवान विष्णुको पिताम्बर फरफराउँदै गरेको दिव्य स्वरूप देखियो। केही पछि लाल वस्त्रधारी चतुर्मुखी ब्रह्माको दर्शन मिल्यो, जसले चारै वेद आफ्ना हातमा लिएर कमल पुष्पका आसनमा रहनुभएको थियो। केही पछि ती नट पुरुष सूर्यका रूपमा देखिनुभयो। एक क्षणपछि जटाजुटले सहित बालचन्द्रलाई शिरमा लिएका गंगाधर त्रिलोचन शिवको दर्शन मिल्यो, जसका बायाँ काखमा पार्वती विराजमान हुनुभएको थियो। यता भने श्री पार्वतीजी आफ्ना मातापिताका माझमा हुनुहुन्थ्यो। यसरी हिमालय र उहाँका समस्त परिवारले यो विचित्र लीला देखेर विस्मयमा पर्न गए। नटका धेरै रूपलाई सम्झी हिमालय चाहिँ परमानन्दमा पर्नुभयो। सुन्दर लीला गर्ने भएका ती भिक्षु शिरोमणिले भिक्षाका रूपमा हिमालय र मेनासित पार्वतीलाई नै माग्नुभयो, अरू कुनै कुरा लिन मान्नु भएन। भगवान शिवका मायामा मोहित भएका हिमालयले भिक्षुको प्रार्थना स्वीकार गर्नु भएन। भिक्षु पनि केही नलिई अन्तर्धान हुनुभयो। त्यसपछि मात्र हिमालय र मेनाको ज्ञान फुर्यो र सोच्न लाग्नुभयो, भगवान शिवले हामीलाई छलेर जानुभयो। यस्तो विचार गरेर दुवैजना महान शिव भक्तिमा प्राप्त हुन पुगे। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायं पार्वती शिव दर्शन नाम चतुर्दशोत्सव। स्वस्तानी परमेश्वर्यै नमो नमः। स्वस्तानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जयकारको उल्लेख गर्नुहुनेछ। अब आउनुहोस् 15औं अध्यायको कथालाई प्रारम्भ गरौँ। ओम अथ पंचदशोध्याय श्री शिव कन्यार्थ तथा श्री शिव विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। केही समयपछि पार्वतीका भनाइलाई सफल गराउने उद्देश्य लिएर भगवान शिवले अरुन्धती सहित वशिष्ठ आदि सप्त ऋषिलाई हिमालयमा कन्यार्थका रूपमा लमी बनाएर पठाउनु भयो। ऋषिहरू आएको देखि स्वागत सत्कार गरे पश्चात हिमालयले ऋषिहरूका आगमनको कारण सोध्नुभयो। यो आग्रह सुनेर टोली अध्यक्ष वशिष्ठजी बोल्नुभयो, हे शैलराज, हामी कैलाशपति भगवान शिवका तर्फबाट तपाईका घरमा कन्यार्थी भएर आएका हौं। तपाईकी पुत्री पार्वती कन्यादान दिने अवस्थाकी भएकी हुँदा र शिवको पनि घर गृहस्थीको इच्छा भएको हुँदा यसै कुरालाई लिए आयौं। हाम्रो भनाइ र उचित सल्लाह के हो भने तपाईले आफ्नी पुत्री पार्वतीको हात श्री महादेवजीका हातमा सुम्पनुहोस्। पार्वतीका निम्ति महादेव नै असल र सुहाउँदो वर हुनुहुन्छ। वर भनेका भिक्षार्थी याचक हुन्, कन्याका मातापिता भनेका दाता हुन्, कन्या भनेकी मूल्य नै गर्न नसकिने अमूल्य भिक्षा हुन्। याचना गर्ने सुयोग्य वरलाई दाताले दिएको कन्यारूप भिक्षा महान भन्दा महान हुन् भनी बुझ्नुपर्छ। हे हिमालय, आजका एक सातापछि अत्यन्त दुर्लभ मुहूर्त आउँदैछ। त्यो बेला चन्द्रमा जो छन् लग्नका स्वामी भएर आफ्ना पुत्र बुधका साथमा लग्नमा नै रहनुहुनेछ। त्यो दिन तारा र नक्षत्रहरू शुद्ध हुन्छन्। मङ्सिर महिना सबै दोषले रहित भएको सोमबार लग्नमा शुभ ग्रहको दृष्टि परेको समय अति उत्तम छ। त्यो दिन बृहस्पति यस्तो स्थानमा हुनुहुनेछ जहाँबाट उत्तम सन्तान र वरवधुलाई दीर्घायु र सौभाग्य दिन समर्थ हुनुहुनेछ। हे हिमालय, यस्तो शुभ मुहूर्तमा आफ्नी कन्या पार्वतीको शुभ विवाह जगतपिता श्री शिव भगवानका साथमा गराएर कृतार्थ हुनुहोस्। हे मुनि, गुरु वशिष्ठका यी कुरा सुनेपछि हिमालयले मनमनै गम्भीर विचार गर्न लाग्नुभयो। त्यसपछि भोजन, सम्मान, दक्षिणा र मिठा बाणीद्वारा कन्यार्थीलाई विदा गरिसकी हिमालयले आफ्ना भाइ बन्धु, नाता गोता, इष्ट मित्र, कुल कुटुम्ब र घर परिवारमा सोधपुछ र सल्लाह गर्न थाल्नुभयो। एक दिन हिमालयले पत्नी मेनासित भन्नुभयो, हे मेनके, हाम्री पुत्री पार्वतीले श्री महादेवलाई स्वामी प्राप्त गर्नका निम्ति बालक कालदेखि नै बडो कष्ट सहँदै व्रत जप ध्यान पूजा आदि गर्दै आएर अब कन्यादान गर्ने अवस्थाकी हुन गइन्। यो कुराको ज्ञान माताहरूमा झन बढी हुनुपर्छ। हे मेना, अब हामीले ठूलो हर्षका साथ छोरीको कन्यादान गरौँ। हे प्रिय, हामीले आफूलाई भाग्यशाली ठान्नुपर्छ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान माग्न भनी स्वयं श्री महादेव नै नटको रूप लिएर आउनु भएको रहेछ। त्यसपछि अरुन्धती सहित भएर सप्तऋषि आई कन्यार्थी भएर जानुभयो। स्वयं विवाह गर्ने वर नै आएर हाम्रो संघार टेकिसकेपछि अब छोरीका विवाहको लग्न जुट्यो भनी जान्नुपर्छ। लौ, अब कन्यादानका निम्ति चाहिने
सरजामको जोहो गर्न थाल भनी हिमालयले मेनालाई अराउनु भयो। यी कुरा सुनेर मेनकाका मनमा हर्षको सीमा रहेन। उनका मनमा एउटा शङ्का थियो, भगवान शिव कन्यार्थी हुन आउँदा शिवकै रूपमा आउनु पर्नेमा किन नट रूपमा आउनुभयो? यस शङ्कालाई मेनकाले आफै चित्त बुझाउनु भयो। जटाजुट शिवजी, त्रिनेत्र सर्पका माला, बाघको छाला, हातमा डमरू र त्रिशूल, दिगम्बर शरीर, जिउभरि खरानी दलेको यस्तो रूप लिएर जाँदा कसैले कन्या दिँदैन। कन्या त के कुरा, साधारण भिक्षा दिन समेत डराउँछ। राम्रो रूप, राम्रो गायन र वादन, नृत्य, भाव र भङ्गिमा देखेर जो कोहीले मन पराउँछ। यसो हुँदा शिवजी नटको रूप लिएर आउनुभएको हो। यसरी मनलाई सन्तोष बनाएर महारानी मेनका विवाहको धन्दातिर लाग्नुभयो। हिमालयले पनि वशिष्ठ आदि सप्तऋषि, नारद आदि देवर्षि, ब्रह्मर्षि, राजर्षिहरूसहित कुलगुरु, कुलपुरोहित, ज्योतिषी र वेदवेत्ता ब्राह्मणहरूलाई निमन्त्रणा गरी लग्न, मुहुर्त र बार बेला बुझी वाग्दानका निम्ति शुभ कृत्यहरू हुन थाले। वाग्दानको शुभ लग्न मार्ग कृष्ण त्रयोदशीका लागि भव्य तयारी हुँदै गयो। हे मुनि, गर्दै भन्दै शुभ लग्नको मुहुर्त पनि नजिकै नै आयो। भगवान शिवको लोक कैलाशमा पनि शुभ विवाहको तयारी हुन लाग्यो। त्यहाँको गर्ने गराउने ठुलो भार लिएका नारदजीले सबै देवताहरूलाई निमन्त्रणा पत्र पठाउनेदेखि लिएर वर पक्षमा गर्नुपर्ने मङ्गलाचार, ग्रह शान्ति आदिको कार्य आफ्ना जिम्मामा लिनुभयो। श्री विष्णुसहित सम्पूर्ण आगन्तुकहरूलाई बस्न र खानपिन गर्नको राम्रो प्रबन्ध पार्न ठिक ठिक जनहरू खटाइएका थिए। भगवान विष्णुको आगमन भइसकेपछि श्री शिवजीलाई प्रणाम गरेर भन्नुभयो, हे शम्भो, शरणागत वत्सल देवेश्वर, हजुर आफ्ना भक्तजनको कार्य सिद्ध गर्नेवाला हुनुहुन्छ। कल्याणकारी प्रभु, हजुरले गृह सूत्रोक्त विधि अनुसार गिरिराज पुत्री पार्वतीका साथ विवाहको कार्य सम्पादन गरी बक्सियोस्। हजुरद्वारा विवाहका विधिको पूर्णता हुन जाँदा सबै विधि विधान लोकमा प्रचार हुनेछ। हे नाथ, हजुरले कुल धर्मका अनुसार मण्डप स्थान, नान्दीमुख, श्राद्ध, मातृका पूजा र ग्रह शान्ति गरेर लोकमा जो सुयशको स्थापना गराई बक्सियोस्। हे मुनि, भगवान विष्णुका आदेश अनुसार ब्रह्माजी अघि सरेर सम्पूर्ण कार्य समापन गराउने भार लिनुभयो। त्यस बखतमा कश्यप, अत्रि, वशिष्ठ, गौतम, कण्व, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय, शिलापाक, अरुण, पाल, अकृतश्रम, अगस्त्य, च्यवन, गर्ग, शिलाद, भृगु, दधिची, उपमन्यु, भरद्वाज, अकृतव्रण, पिपलाद, कुशी, कौत्स आदि ऋषिहरूले पनि सो कार्य गर्नमा ब्रह्मालाई साथ दिनुभयो। यी बाहेक अरू पनि धेरै ऋषिहरू आफ्ना आफ्ना शिष्यहरूसहित आएर शिव विवाहका मङ्गल कार्यमा सामेल भए। कसैले वेद पढे, कसैले मङ्गल सूक्त पढे, कसैले ग्रह सूक्त पढे, अनि कसैले 24 लाख गायत्री मन्त्रको जप गरेर गायत्री पुरस्चरण सम्पन्न गरे। हिमालय भवनबाट कैलाश भवनमा अनि कैलाश भवनबाट हिमालय भवनमा पठाइने लग्न पत्रको आदान प्रदान पश्चात छत्रपत्र, मङ्गल पत्रको कार्य पनि सम्पन्न भयो। त्यसपछि हिमालयले सबै आफन्तहरूलाई लिखित पत्रद्वारा निमन्त्रणा गर्नुभयो। यति भइसकेपछि भगवान विष्णुको उपदेश र आज्ञा अनुसार नन्दीमुख, श्राद्ध, मातृका पूजा र ग्रह शान्तिको कार्यलाई ब्रह्माजीले पूर्ण गराउनुभयो। उता हिमालयमा पनि मङ्गल पत्रको पूजा भए पश्चात पठाइएका निमन्त्रणा पत्र प्राप्त गरेर सम्पूर्ण देवी देवता, नदी, समुद्र, पर्वत, तीर्थहरू मूर्तिरूप भएर आफ्ना आफ्ना कोसेली र उपहार लिएर धमाधम आउन थाले। दुवैपट्टि विवाहका सम्पूर्ण आवश्यक सामग्री जुटाइयो। मङ्गलाचारका कार्य आरम्भ भए। मातृका पूजा, आभ्युदयिक श्राद्ध र अन्य मङ्गलाचार, गणेश लड्डुकरण, कसार बाट्ने कार्यहरू हुन थाले। कन्यापट्टि विश्वकर्माद्वारा बनाइएको अति विशिष्ट, सुन्दर, भव्य र विचित्रको अतिथि गृहमा पाहुनाहरूलाई यथायोग्य स्थानमा बसाइयो। पार्वतीको कन्यादान दिने विवाह मण्डपलाई श्री विश्वकर्माले आफ्नो सिपलाई अत्यन्त रुचिपूर्वक सजाउनु भएको थियो। त्यो अति सुन्दर, अति विचित्र प्रकारको थियो। मण्डपका प्रत्येक स्तम्भमा भएका देव देवीका मूर्तिहरू अहिले बोल्छन् कि जस्ता देखिन्थे। कति नरनारीहरू त्यहाँका कृत्रिम पदार्थहरूलाई प्राकृतिक ठानेर झुक्किन्थे। जलमा स्थलको र स्थलमा जलको आभास हुन्थ्यो। द्वारमा रहेका हात्तीका मूर्तिहरू देखेर आश्चर्य हुन्थ्यो। चारैतिर सुवर्णका द्वार, सुवर्णका कलश र सुवर्णका तोरण, अनेकौं रङ्गी बिरङ्गी बत्तीका प्रकाशले तलाउमा पौड्दै गरेका राजहाँसका समूहले र फुलबारीमा फुलेका फूल र त्यहाँको रस लिने मौरी भमराका गुन्जनले अलका पुरीलाई नै मात गर्थ्यो। अर्थात् त्यो विवाह मण्डपमा विश्वकर्माको पूर्ण सिप झल्किन्थ्यो। हेरिरहँ जस्तो त्यो विवाह मण्डपले आफ्नी छोरीमाथि हिमालय र मेनकाको कति प्रेम थियो त्यो विश्वकर्माले देखाएका थिए। स्वर्ग, मर्त्य
पाताल तीनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू आएर सबैले विवाहको काम सघाउन थाले। गुरु गर्गाचार्य अघि सरेर यज्ञको शुभारम्भ गर्नुभयो। ऋषिवृन्दले सार स्वर मिलाएर वेद पाठ गर्न थाले। एकातिर गन्धर्व र किन्नर बाजा बजाउन थाले भने अर्कातिर अप्सराहरू नाच्न थाले। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि रङ्ग बिरङ्गी वस्त्र र नाना थरीका गरगहना आदिले सिँगारिएर पार्वतीका विवाहको यज्ञ र कन्यादानको रमाइलो हेर्न आए। हे मुनि, उता भगवान शिवका कैलाश भवनबाट जन्ती हिँड्ने तयारी हुन लागेको थियो। भगवान शिवबाट आफ्ना अनुचरहरूलाई आधा यहाँ कैलाशमा बस्ने र आधा चाहिँ जन्त जान आज्ञा भयो। जन्ती जाने जतिलाई टीका माला आदि गरिसकेपछि नाना प्रकारका मङ्गल बाजा बजाउँदै हिमालय दरबारका निम्ति जन्ती हिँडे। असंख्य गणहरूले घेरिएको जन्तीको लर्कोमा कोटी कोटी गणहरू हर्ष र उल्लासका साथ निस्किए। नन्दी, क्षेत्रपाल, भैरवहरू, गणराज आदि असंख्य गणहरूले घेरिएका हजारौं हातले युक्त थिए। ती सबैका शिरमा जटाको मुकुट थियो, शिरमा चन्द्रमा र गलामा नीलो चिन्ह थियो। ती सबै त्रिनेत्रधारी थिए। सबैका गलामा रुद्राक्षका माला थिए। सबैले उत्तम भस्म धारण गरेका थिए अनि हार, कुण्डल, केयूर तथा मुकुट आदिले अलङ्कृत थिए। माता चण्डी देवी बेहुलाकी बहिनी बनिनु भएको थियो। उहाँले पनि नागका मालालाई गहनाका रूपमा लगाउनु भएको थियो अनि उहाँको वाहन प्रेत थियो। शिरमा गङ्गाजलले भरिएको सुवर्ण कलश थियो। देवगणहरू जो हुन् ती सबै शिवगणका पछाडि थिए। सिद्ध र लोकपालहरू देवताका साथमा थिए। देवमण्डलका माझमा गरुडका आसनमा विराजमान भएर भगवान विष्णु रहनु भएको थियो। उहाँका शिरमाथि महान छत्र ओढाइएको थियो अनि सेतो चमर डोलाइँदै थियो। राम्रा राम्रा वस्त्र र गरगहना लगाएका नारीहरू बेहुलाका अघि अघि कलश बोक्ने कच्छ्यौली भएर हिँड्थे भने बेहुलाका पछि पछि चमर डोलाउँदै मण्ड्यौली भएर दासी झैँ प्रसन्न हुँदै हिँड्थे। दही, ठेकी, पेरुङ्गो, विभिन्न प्रकारका ऋतुफल, उखु, कदली, दुबो, जनै, सुपारी, श्रीफल, बिल्वपत्र, पञ्चपल्लव, धान्यादि शाक भारसहित पुष्प, पुष्पमाला, माहुर, दर्भ आदि माङ्गलिक द्रव्यहरू बोक्नेदेखि लिएर मूर्तिमान भएका समस्त वेद, पुराण, शास्त्रहरू, उपनिषदहरू अनि सनकादि सिद्धहरू, प्रजापतिहरू आफ्ना आफ्ना परिजनका साथ शिवजीका जन्तीमा सामेल भएर शोभा बढाइरहेका थिए। बेहुली पक्षबाट प्रतीक्षा गर्दा गर्दै उताबाट जन्तीले हिमालय क्षेत्रमा प्रवेश गर्यो। देवराज इन्द्र जो हुन् नाना प्रकारका आभूषणहरूले विभूषित भएर ऐरावत हात्तीमा चढेका, मोतीको झालर टाँगिएको सुवर्णको छाता ओढेका जन्तीका माझमा देखिनुभयो। त्यो बेलामा जन्तीमा सामेल हुन आएका ऋषिवृन्द आफ्ना आफ्ना तेजले प्रकाशित भइरहेका थिए। साकिनी, यातुधान, वेताल, ब्रह्म, राक्षस, भूत, प्रेत र प्रमथगण, तुम्बुरु आदि श्रेष्ठ गन्धर्वगण र किन्नरहरू हर्षपूर्वक बाना मिलाएर बाजा बजाउँदै देखा परे। डमरू, नगरा, ढोल, पञ्चम स्वरले सहित नौमती बाजामा नरसिंहा, झ्याम्टा, कर्नाल, बाँसुरी, बीडा, खैँजडी, झ्याली आदि मङ्गल स्वरका तुमुल ध्वनिले तीनै लोक थर्काउँदै जन्ती आइपुग्न आँट्यो। श्री शिव पार्वतीका शुभ विवाहका यी मङ्गल बाजाहरूका सुन्दर र मिठा स्वरहरूले संसारका अमङ्गलहरूको नाश गरिरहेका थिए। सम्पूर्ण जगन्माताहरू, देवकन्याहरू, गायत्री, सावित्री, सरस्वती र अरू देवाङ्गनाहरू, ब्रह्मज्ञानी र ब्रह्मचारिणीहरू समेत शिवजीका जन्ती भएर आएका थिए। वेदहरू, शास्त्रहरू, सिद्धहरू र सप्तऋषिहरूद्वारा जसलाई साक्षात धर्मको रूपमा मानिएको छ अनि जसको शरीर शुद्ध स्फटिक झैँ उज्यालो छ, ती सर्वाङ्ग सुन्दर वृषभ शिववाहन साँडे हुनुहुन्छ, जसको जुरो उच्च छ, पुच्छरको फुर्को सग्लो सेतो चमर झैँ छ, राता र अग्ला सिङ छन्, कमलका रङ्ग झैँ खुर छन् अनि अग्लो कद, ठुला आँखा र कान छन्। धर्मवत्सल, भक्तवत्सल भगवान शिव तिनै साँडेमाथि सवार भएर हिमालयका घरमा कन्यादान थाप्न आइपुग्नुभयो, जो अति शोभा सम्पन्न देखिनुहुन्थ्यो। सबै देवताहरू, महर्षिहरू, सारा नरनारीहरू उहाँका सेवामा उपस्थित थिए। हे मुनि, यस्ता सर्वेश्वर बेहुलालाई कोटि कोटि नमस्कार छ। दुलाहा शिवजीमा कोटि कोटि नमस्कार छ। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां श्री शिव विवाह वर्णनम नाम पञ्चदशोत्सव। हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्तानीमा अर्पण गर्नुहुनेछ र पुनश्च हातमा चन्दन अक्षता पुष्प लिएर अब 16औं अध्यायको कथाबाट हामी कथामा प्रवेश गर्नेछौँ र श्रद्धापूर्वक कथालाई श्रवण गर्नुहुनेछ। अथ 16औं शिव पार्वती विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, जब जन्तीको आगमन भयो, हिमावानले
बरियातको स्वागत सत्कार अभिनन्दन तथा वन्दन पनि गर्नुभयो। मेनाले सखीहरू सहित भएर अग्लो भवनका छतबाट बरियात आएको हेर्दै हुनुहुन्थ्यो। पहिलो हुद्दामा विविध वाहनहरूमा विराजित बाजा गाजाका साथ ध्वजा पताका फरफराउँदै बसु आदि गन्धर्व आए। त्यसपछि मणिग्रीवादी यक्ष, त्यसपछि क्रमैले यमराज, निऋति, वरुण, वायु, कुबेर, ईशान, देवराज, इन्द्र, चन्द्रमा, सूर्य, भृगु आदि मुनीश्वर र ब्रह्मा आए। यी सबै एक भन्दा एक उत्तम थिए। विशेष सुन्दर शोभायमान रूप गुणले सम्पन्न थिए। हेर्दा हेर्दै विष्णुको हुद्दा देखियो। भगवान विष्णु सम्पूर्ण शोभाद्वारा सम्पन्न हुनुहुन्थ्यो। नव जलधर झैं श्याम तथा चतुर्भुज पीताम्बरधारी आफ्ना लावण्यद्वारा करोडौं कन्दर्पलाई लज्जित गराइरहनु भएको थियो। यसरी जन्तीको आगमन देखेर सबैले अति आनन्द माने। जन्ती पर्सने र भोज जलपान आदि पछि सखीहरू सहित भएर मेनाले द्वारमा वर पर्छिने काम सम्पन्न भयो। त्यस बखतमा नाना थरीका मङ्गल बाजा बजे। त्यसपछि आदरका साथ जन्तीलाई यथास्थानमा बेहुली भत्तेरमा भोजका निम्ति राखियो। यता विशाल सुन्दर र रमणीय विवाह मण्डपमा विवाह कार्य आरम्भ भयो। माता मेनकाले पुत्री पार्वतीलाई स्नान गराई बुकुवा दली सुगन्ध लेपन गराई हीरा मोती माणिक्य आदि नाना रत्न जडाउ गरेका थरी थरीका गहना र रङ्ग बिरङ्गका लुगा चुरा धागाले श्रृङ्गार गराई कन्याकुमारीद्वारा दियो कलश अघि लगाई धेरै दासी र देवाङ्गना सहित भएर आफै पिठ्युमा बोकी यज्ञ मण्डपमा ल्याउनु भयो। त्यस बखतमा अप्सरा र गन्धर्वले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए। त्यसपछि कुलगुरु गर्गाचार्यबाट प्रेरित भएर मेना र हिमवान विवाहका कार्यक्रममा अग्रसर हुनुभयो। त्यस बेलामा वस्त्राभूषणले विभूषित भएकी महाभागा मेनाले सुवर्णको कलश लिएर आई पतिका दाहिनेपट्टि बस्नुभयो। हर्षले परिपूर्ण भएका हिमवानले पुरोहितका बाणी सुन्दै पाद्यादि चन्दनादि वस्त्राभूषणले पूजा गरी वरको वरण गर्नुभयो। शुभ लग्नका निम्ति थापेका घडीमा बार बार दृष्टि दिँदै गुरु पुरोहितले लग्नका पूर्वमा गरिने कार्य सम्पादन गर्दै लैजानुभयो। केही पछि शुभ लग्नको समय हुन आँटेको बुझेर सर्व शास्त्रका ज्ञाता गर्गाचार्य मुनिले कर्तालाई कन्यालाई लिएर यज्ञ मण्डपका उत्तर कोणमा जान सङ्केत गर्नुभयो। त्यहाँ गएर हिमालयले तिल कुश सहित पार्वतीका दुवै हातका बुढी औँला समाउनुभयो। कन्यादानका निम्ति भोको पेट र फुको केश भएर रहेकी मेनकाले पनि सुनका झारीले छोरीका हातका दुवै बुढी औँलामा जलधारा गर्न लाग्नुभयो। कन्यादानको महासङ्कल्प पढ्नलाई गुरुले शुभारम्भ गर्न लाग्दा सुन्दर लीला गर्ने भएका भोलेनाथबाट मनमनै खुसी भएका हिमवानले प्रसन्नतापूर्वक हाँसेर भन्नुभयो, शम्भो, आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरले आफ्ना गोत्रको परिचय दिइबक्सियोस्। गोत्र प्रवर वेद शाखाको प्रतिपादन गरिबक्सियोस्। गोत्र कुल प्रवर नाम वेद शाखा बिनाको कार्य निष्फल हुन्छ भनेको छ। हिमालयका यी कुरा सुनेर भगवान शङ्कर शोचनीय अवस्थामा पुग्नुभयो। त्यो बेलामा देवता गन्धर्व यक्ष सिद्धहरूले भगवानका मुखबाट कुनै उत्तर निस्किएका सुनेनन्। यो देखेपछि नारदजीले केही हाँसेर हिमालयसित भन्नुभयो, हे पर्वतपति, हे हिमालय, तपाईँ किन अज्ञानका वशमा पर्नुभयो? महेश्वरसित सोध्ने नसोध्ने कुन कुन कुरा हुन् तपाईँलाई थाहा नै रहेनछ। यस बेला साक्षात् शिवलाई तपाईले गोत्र सोध्नुभयो। यो उपहासजनक हो। पर्वतराज, महेश्वरको कुल गोत्र नाम आदिलाई ब्रह्माले र विष्णुले पनि जान्नु भएको छैन, जसका एकै दिनमा करोडौं ब्रह्माको उत्पत्ति अनि लय हुन्छ। उहाँ प्रकृतिदेखि पर निर्गुण र पर ब्रह्म हुनुहुन्छ। उहाँ गोत्रहीन भएर पनि उत्तम गोत्रका कुलहीन भएर पनि कुलीन हुनुहुन्छ। हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा विष्णु महेश्वर हुन्छन् भने कहिले तीनैवटै रूपको एक रूप पनि हुन्छ। शिव नै आद्य पुरुष हुनुहुन्छ। उहाँका न माता न पिता न जाति न गोत्र न त कुल केही पनि छैनन् अनि सबै थोक उहाँकै हुन्। 33 कोटी देवताका माता पिता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमालाई गान गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे हिमालय, मनमा कुनै पनि सन्देह नलिइकन श्री जगदीश्वर र परमपिता श्री महादेवलाई कन्यादान दिनुहोस्। नारद ऋषिले भन्नुभएका यी सम्पूर्ण कुरा सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले भलो कुरा गर्नुभएको हो,
हे हिमालय, यसमा कुनै सन्देह छैन भने त्यस बखतमा गुरु गर्गाचार्यले कन्यादानको महासङ्कल्प पढ्न आरम्भ गर्नुभयो। सङ्कल्प समाप्त भएपछि उता शुभ लग्नको शुभ मुहुर्तको ठिक घडीपला पनि पूर्ण भयो। त्यसै बखतमा पार्वतीका दुवै हातका बुढी औँला शिवजीका हातमा राखिदिँदै हिमालयले यो मन्त्र पढ्नुभयो। इमाम कन्याम तुभ्यमहम ददामि परमेश्वर, भार्यार्थम प्रतिगृह्णीस्व प्रसिद्ध सकलेश्वर। त्यसै बेला महासङ्कल्प पनि पूर्ण भयो। पार्वतीका हात आफ्ना हातमा थाप्दै महादेवले कामस्तुति शुक्ल यजुर्वेद संहिता अध्याय 7 मन्त्र 48 पाठ गर्नुभयो। त्यस बखतमा शुभ लग्नको 7औं भाव शुद्ध थियो। शुभ बारको बेला थियो। विषम नाडी ठिक थियो अनि यज्ञकुण्डमा संयोजक वैश्वानर प्रज्वलित भइरहेका थिए। पूर्व दिशामा रहेका कर्मसाक्षी दीपनारायणको ज्योति प्रसन्न देखिन्थ्यो। त्यो बेलामा विशाल यज्ञमण्डपभित्र महान उत्सव भयो। पृथ्वी, आकाश, स्वर्ग, मर्त्य, पाताल सबैतिर जय जयकारको गुन्जन हुन गयो। गन्धर्वहरू गाउन थाले, अप्सराहरू नाच्न थाले, अनेक थरीका मङ्गल बाजा बज्न लागे, मङ्गल गान हुन लाग्यो। वेदध्वनि र शङ्ख घण्टाका ध्वनिले सबैका हृदयलाई उल्लासमय र मङ्गलमय बनायो। ब्रह्मा, विष्णु, इन्द्र आदि देवता हर्षले गदगद भए। हिमालय र उहाँका परिवारमा हर्षको सीमा रहेन। कन्यादानपछि उहाँले भगवान शिवमा कन्यादानको प्रतिष्ठामा उत्तम द्रव्य र सुवर्ण समर्पित गर्नुभयो। आफ्नी छोरी पार्वतीलाई अनेक प्रकारका द्रव्य, रत्न, पात्र र राम्रा राम्रा 1 लाख गाई, जिन, लगाम, करेली सहितका 1 लाख घोडा, असंख्य हात्ती, सुनले बनाइएका धेरै रथ, दास दासी सहित दाइजो दिनुभयो। हे मुनि, वेदोक्त विधिपूर्वक विवाह कर्ममा पूर्णाहुति, दक्षिणा, अभिषेक र तिलक पाती भयो। यो भन्दा पहिले यज्ञ समाप्तिको पूर्ण पात्र ब्रह्माजीलाई दियो। तिलक पातीपछि सबै आमन्त्रित समुदायबाट वर वधुलाई टीका, दक्षिणा, उपहार र आशीर्वाद दिने पालो आयो। त्यो कार्य सम्पन्न भएपछि वर वधुलाई दिव्य बास भवनमा लगेर राखियो, जहाँ धेरै नारी वर्ग आएर शिव पार्वतीको दर्शन गरे। तीमध्ये 16वटी दिव्य नारी त्यहाँ आए। ती थिए सरस्वती, लक्ष्मी, सावित्री, गंगा, अदिति, सची, लोपामुद्रा, अरुन्धती, अहल्या, तुलसी, स्वाहा, रोहिणी, पृथ्वी, शतरूपा, संज्ञा र रति। यी देवाङ्गना र मनोहारिणी देवकन्या, नागकन्या र मुनिकन्याहरू पनि त्यहाँ आइपुगे। ती सबैका साथ बसेर भगवान शिवले मिष्टान्न भोजन गर्नुभयो। यसै समयमा अनुकूल अवसर बुझेर प्रसन्न हुँदै रतिले दीनवत्सल भगवान शङ्करसित भनिन्, प्रभु, पार्वतीको पानी ग्रहण गरेर हजुरले अत्यन्त दुर्लभ सौभाग्य प्राप्त गरिबक्सिएको छ। प्रभु, मेरा प्राणनाथ कामदेव कुनै पनि स्वार्थले रहित हुनुहुन्थ्यो। उहाँलाई हजुरले किन भस्म गरिबक्सियो? अब यहाँ मेरा पतिलाई जीवित गराइदिई बक्सियोस् अनि आफ्ना अन्तस्करणमा काम सम्बन्धित व्यापारलाई लगाइदिई बक्सियोस्। महेश्वर, हजुरका यो विवाहोत्सवमा सबैजना सुखी भए, केवल म मात्रै पतिले रहित भएर दुखी भएको छु। हे देव, प्रसन्न भएर मलाई सनाथ गराइ बक्सियोस्। मेरा प्राणनाथ कामदेवलाई जीवित गराएर नै आफ्नी प्रिया पार्वतीका साथ हजुरको सुन्दर विहार परिपूर्ण हुनेछ। हे सर्वेश्वर, मेरा पतिलाई छिट्टै जीवित गराइ बक्सियोस्। यति भनेर रतिले लुगामा गाँठो पारेर राखेको कामदेवका शरीरका भस्मलाई शिवका अगाडि राख्दै, हे नाथ, हे स्वामी भन्दै डाको छोडिन्। रतिको रोदन सुनेर त्यहाँ भएका सरस्वती आदि देवीहरू पनि रुन लागे अनि शिवपट्टि हेरेर कामदेवको शरीर दिएर रतिलाई प्रसन्न पारिदिनका लागि प्रार्थना गरे। रति र अरू देवीहरूको करुणापूर्ण रोदन सुनेर भगवान शिवको हृदय पग्लियो। त्यो कामदेवका खरानीमा उहाँको दृष्टि पर्नासाथ अघि जस्तै रूप, वेश र चिन्हले युक्त भएका कामदेव प्रकट भए। यस्तो देखेर रति र अरू देवीहरू अति प्रसन्न भएर एक आपसमा हेर्दै खुसी प्रकट गरे। हर्षले गदगद हुँदै रतिले महादेवलाई प्रणाम गरेर कृतार्थ भइन्। हे मुनि, कामदेव भस्म भएकै दिनमा भगवान शिवले रतिलाई उनका पतिको जीव प्रदान गर्नुभएको थियो। विवाहोत्सवका समयमा त्यही खरानी जो कामदेव जलेका दिन रतिले आफ्ना साथमा राखेकी थिइन्, त्यसबाट शिवजीले रतिलाई कामदेवको शक्ति प्रदान गर्नुभयो। ती भस्मरूपी काम पुरुष अङ्गरहित अनङ्ग भइरहन गएका थिए। पछि द्वापर युगको अन्त्यमा पूर्ण मानव अङ्गको रूपमा अघिकै आफ्ना पति कामदेवलाई श्री कृष्णजीका पुत्र प्रद्युम्नका रूपमा रतिले प्राप्त गरेकी हुन्। यसरी भगवान शिवबाट अनङ्ग अर्थात् कामदेवलाई जीवित गराए पश्चात हिमालयका भवनमा शिव पार्वतीका विवाहका उत्सवको चौथो दिनमा पुरोहितका आज्ञा अनुसार विधिपूर्वक चतुर्थी कर्म भयो। चतुर्थी कर्म बिना विवाहको अङ्ग पूर्ण नहुने हुनाले विधिवत सो कार्य सम्पन्न भयो। सो कर्म पुरा भएपछि वास गृहमा आएर
माननीय ब्राह्मण पत्नीहरूले पार्वतीलाई नारी धर्मका धेरै ज्ञानहरू दिए। त्यसपछि जन्ती फर्किने सुरसार हुन लाग्यो। छोरीको विदाई गर्ने बेला बुझेर माता मेनकालाई अति सुर्ता लाग्यो। पार्वतीलाई केही उपदेश गर्न खोज्दा खोज्दै मेनकालाई रुन आयो। यो देखेर पार्वती रुन लाग्नुभयो। त्यसपछि त देवपत्नीहरू पनि रुन लागे। यसो गर्दा गर्दै रुनेको लहर नै चल्यो। आफ्ना बन्धु बान्धवले सहित हिमालयले आएर आफ्नी प्यारी छोरीलाई छातीमा टाँसेर रोएर घात गर्न लाग्नुभयो। यो देखेर धेरैका आँखाबाट आँसुका ढिक्का झरे। धेरै बेपछि धैर्य हुन गयो र पार्वतीले मातापिता गुरुजन र आफन्तलाई देख्दा आफू पनि झन् रुन लाग्नुभयो। हे मुनि, प्रकृतिको नियम यस्तै छ। यद्यपि उहाँ महामाया हुनुहुन्थ्यो तापनि उहाँलाई रुन आयो। यसरी आफ्ना दाजु भाउजूहरू र आफ्ना सखीहरूलाई समेत पार्वतीले रुवाउनुभयो। गुरु पुरोहित र ज्ञानी सज्जनहरूले सम्झाइ बुझाइ गरेपछि ब्राह्मणहरूले यात्राको शुभ साइतको सङ्केत दिए। त्यसपछि नाना थरीका बाजा गाजाका ध्वनि साथै मङ्गल गान गर्दै पुर नारीहरूले पार्वतीलाई लगेर डोलीमा चढाए। त्यो बेलामा पनि माइती पक्षका सबै आफन्तले पार्वतीलाई अनेक वस्त्र द्रव्य आभूषण आदि चढाए। त्यसपछि बरियात हिँड्यो। स्नेहका वशीभूत भएका हिमालय पनि पत्नी र पुत्रसहित जन्ती सँगसँगै जान लागे। धेरै पर पुगेपछि शिष्टाचारपूर्वकको ढोग भेट गरेर परस्पर प्रशंसा गर्दै माइती र जन्ती छुटिए अनि माइती फिरे। घरमा आइपुगेर मेनका र बन्धु बान्धव सहित भएर हिमालयले घरका वरपर भित्र बाहिर हेर्नुभयो। उहाँले घरलाई उराठ लाग्दो देख्नुभयो। छोरी अन्माएको घर बैराग लाग्दो देखियो। उता बेहुली लिएर गएको बरियात पनि बिस्तारो बिस्तारो हिँड्दै कैलाश पुग्यो। वहाँ पुगेर अघि नै खटाइएका विशिष्ट जनहरूका सहायताले ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सहित अरू पाहुनालाई शिव पार्वतीले मिठा र रसिला भोजन खुवाएर तृप्त गराउनुभयो। भोजन पश्चात सबैले शिव पार्वतीलाई परिक्रमा र प्रणाम गरी शिव पार्वतीको प्रशंसा गर्दै आफ्ना आफ्ना उत्तम लोकमा गए। शिव पार्वती पनि आफ्नो निवास कैलाश पर्वतमा सुखपूर्वक रहन लाग्नुभयो। महामाया भगवती दक्षपुत्री भएर अवतार लिएका बखतमा पनि शिवको ध्यान तपस्या र पूजा गरेर बालक अवस्था पूरा गर्नुभयो। आफ्ना पिताबाट आफ्ना स्वामीलाई जति सुकै निन्दा र गाली गरे पनि सबै कुरा सहन गरेर श्री महामाया शिव भक्तिमा दृढ रहनुभयो। हिमालयका घरमा जन्म लिएका बखतमा पनि उहाँ शिव भक्तिमा तन्मय हुनुहुन्थ्यो। सखीहरूले नदी किनारमा लुकाएका बेला पनि बालुकामय शिवलिङ्ग बनाई शिव सेवामा रहनुभयो। कहिले हिमशृङ्गमा गएर कठोर तप गर्नुभयो। कहिले पूर्ण नियम पालन गरी 1 महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत पनि पूरा गर्नुभयो। यस्ता धेरै तपस्या आराधना व्रत अनुष्ठान र त्यागद्वारा माता पार्वतीले आफूले रोजेका वर श्री शिवलाई प्राप्त गर्नुभयो। यो परम मङ्गलमय शिव पार्वती विवाहको आख्यान भक्तिपूर्वक पढ्दा सुन्दा र सुनाउँदा सकल मनोरथ पूर्ण हुनेछन्। आयु यश विद्या धन धान्य सन्तति र सद्बुद्धि प्राप्त हुनेछन्। धान्य पूर्णिमाका बेला मङ्सिरमा पर्ने आद्रा नक्षत्रमा शिव पार्वतीको आराधना गर्नेले सम्पूर्ण लोकको कल्याण हुनेछ। हे अगस्त्य मुनि, त्यहाँ पछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108 का थालीहरू अथवा पात्रहरूबाट 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत झिकी सुवर्णका थालमा सेतो रुमाल ओछ्याई 108 का प्रत्येक भागबाट 8 लगाई पिताम्बरका रुमालले ढाकेर श्री महादेवमा अर्पण गर्दै पार्वतीले भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भनी दृढ सङ्कल्प लिएकी थिएँ। सो आज मैले पाउन सकेँ प्रभु भनी श्री महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भन्नुभयो, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरा मनको इच्छा पूर्ण भयो। मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, यो संसारभित्र रहेका प्राणीहरूमध्ये विवेकले शहीद भएका मनुष्यहरू कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन् त कसैका पुरुष छैनन्। यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ। हे प्रभु, कसो गर्दा यो काम सफल हुन जाला विचार गरिबक्सियोस्। पार्वतीका यस्ता दयाले भरिएका वचन सुनि प्रसाद ग्रहण गर्दै हर्षपूर्वक श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले दुखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ सो बताउँछु। तिमी अहिले नै श्री अश्वत्थामा ऋषिलाई डाकेर रसातलमा पातालमा पठाऊ। उहाँले गएर श्री स्वस्थानी परमेश्वरीको व्रत विधि र कथाको प्रकाश गरिदिनुहुनेछ। श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो। महर्षि भारद्वाजका नाति पिता द्रोणाचार्य र माता
कृपिका पुत्र अश्वत्थामा जो जन्मना साथ उच्चैश्रवा अश्वको जस्तो शब्द गर्नुभएको थियो, उहाँ अष्टचिरञ्जीवी मध्येका एक हुनुहुन्छ। उहाँको नाम लिनाले र कीर्ति गाउनाले सिद्धि प्राप्त हुन्छन्। उहाँ महाभारतका एक पात्र पनि हुनुहुन्छ। प्रत्येक कल्पका चतुर्युगी मध्ये द्वापरका अन्त्यमा उहाँको प्राकट्य भइरहन्छ। उहाँले माता पार्वतीको आज्ञा पाएर हतार साथ शिव पार्वती समक्ष हाजिर भई प्रणाम गरी आफूलाई बोलाउनु भएको कुरा निवेदन गर्नुभयो। अत्यन्त प्रसन्न भएर पार्वतीले भन्नुभयो, हे अश्वत्थामा ऋषिजी, मैले तपाईलाई डाक्न पठाएको विषय के भने अब जति सक्दो चाँडो गरी तपाईले रसातल र पातालमा जानुपर्छ। उहाँ गएर त्यस ठाउँमा भएका दुखी, दरिद्री, रोगी, अनाथ, लुला, लङ्गडा, अपाङ्ग, पापी, क्रोधी, मूर्ख, काम, क्रोध, लोभ, मद, मात्सर्यले वशमा पारिएका, स्त्री नहुने, पुरुष नहुने, सन्तति नहुने अनि कुल कुटुम्ब इष्टमित्रले रहित जो छन्, नाना प्रकारका कष्ट भोगिरहेकाहरू जो छन्, धनले, पदले, मानले जो अन्धो भइरहेका छन् आदि जनहरूलाई भेट्नुभयो वा देख्नुभयो भने तिनीहरूलाई मेरो सन्देश सुनाई श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्ने विधिसहित बताई व्रत गराउनुहोस्। हे अश्वत्थामा, सज्जनलाई सद्भावले, मूर्खलाई अर्तीले सम्झाइ बुझाइ गरी यो उत्तम व्रतलाई लोकमा प्रचार गरी लोकको कल्याण गराइदिनुहोस्। पार्वतीजीले यति भनिसकेपछि श्री विष्णु भगवानले आफूलाई दिएको व्रत विधिको ज्ञान पनि सबै बताउनुभयो। यस्तो आज्ञा सुनिसकेर श्री अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी बिदा लिई रसातल पातालमा जानुभयो। हे अगस्त्य मुनि, यो कथाको प्रसङ्ग तपाईलाई 22औं अध्यायमा पछि सुनाउनेछु, स्मरण गरिरहनुहोला। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री शिव पार्वती विवाह वर्णनम नाम षोडशोत्सवः। ओम उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चितोद्धार कथा प्रसंग या कुन्दित तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या स्तुतं यत्स कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातको चन्दन अक्षता पुष्प भगवती स्वस्थानीमा अर्पण गरिदिनु हुनेछ र यतिन्जेल बडा श्रद्धा र प्रेमपूर्वक यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु र यहाँको व्रत पूर्ण बनेर जाओस्। जुन कामनाका साथमा व्रतलाई पालन गरिराख्नु भएको छ त्यो सफल होस्, यही प्रार्थना भगवानका चरणमा अर्पण गर्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।